कोरोना महामारीबाट प्रभावित भएका साना र मझौला व्यवसायी सड़कमा उत्रिएका छन्। लामो लकडाउनले आफ्नो व्यवसाय धरापमा परिरहेका बेला सरकारले जरिवाना तिराउने र ब्याङ्क तथा वित्तीय संस्थाले किस्ता र ब्याज असुलीका लागि ताकेता गरिरहेको भन्दै उनीहरूले आज प्रधानमन्त्रीको सरकारी निवास रहेको बालुवाटारमा प्रदर्शन गरेका छन्। करिब एक वर्ष लामो कोरोना महामारी र त्यो बीचमा भएको लकडाउनले पर्यटन, यातायात, होटल तथा रेस्टुरेन्ट व्यवसायले बढी मार खेप्नु परेको छ। तर यही मारका बीचमा पनि आफूहरू सरकार र ब्याङ्क तथा वित्तीय संस्थाबाट पीडित भएको भन्दै उनीहरू सड़कमा उत्रिएका छन्। कोरोना महामारीका कारण व्यवसाय धरापमा परेको बेला सरकारले जबरजस्ती जरिवाना उठाएको, सवारी कर, राजस्व तिर्न ताकेता गरिरहेको उनीहरूको दुखेसो छ। आज 10-11 महिनासम्म सरकारले गाडी हाम्रा सवारी साधनहरू थुनेर राखेका छ, तर पनि जाँदाखेरि जरिवाना सहित करहरू माग्ने, इन्सुरेन्स अनिवार्य, फन्का राखेको गाडीको इन्सुरेन्स अनिवार्य गर्नुपर्ने, जाँचपास अनिवार्य गर्नुपर्ने, यसले गर्दाखेरि हामी चाहिँ अब फेक्न नसक्ने भएर र ब्याङ्कहरूको अन्याय अत्याचार अति बढी भएको भएर फेक्न नसकेर यो आन्दोलनमा हुनु पऱ्यो। हाम्रो मुख्य माग भनेको चाहिँ मौद्रिक नीति सबैमा समान प्रकारको लागू गर र अनावश्यक सरकारी कर तथा जरिमानाहरू अन्त्य गरौँ र व्यवसायहरूलाई व्यवसाय गरेर खान सहज वातावरण क्रिएट गरिदेऊ भने सरकारबाट व्यवसाय प्रवर्धनका लागि सहयोग हुने अपेक्षा उनीहरूको थियो। तर त्यसको ठिक उल्टो भएपछि सड़कमा उत्रिनु परेको व्यवसायको गुनासो छ। सरकारले कहिले कर तिराउने नाममा र ब्याङ्क तथा वित्तीय संस्थाले कालो सूची तथा किस्ता तिराउने नाममा दुःख दिइरहेको भन्दै उनीहरू विरोधमा उत्रिएका हुन्। यातायात व्यवसायले लकडाउनका कारण ग्यारेजमा थन्किएका सवारी साधनको जाँच पासमा 2600% जरिवाना गरिएको भन्दै असन्तुष्टि जनाएका छन्। लाखौं मान्छे सड़कमा उतारेर सभा गर्दा कोरोना नसर्ने तर पर्यटन भने घुम्न नपाउने अहिलेको अवस्था अन्त्य गर्नुपर्ने पर्यटन व्यवसायको माग छ। मौद्रिक नीतिमा साना व्यवसायलाई नसमेटिएकोमा पनि उनीहरू असन्तुष्ट छन्। अनि तपाईँको चाहिँ सारा कुरा पेसा व्यवसाय बन्द छ, अनि ठ्याक्कै तपाईँको चाहिँ क्लोजिङको बेलामा त्यो ढोका खोलेर लाइन लगाएर तपाईँको चाहिँ तिर जरिवाना लगाउने 52-26% चाहिँ जुन जरिवाना छ, यता चाहिँ गाडीहरू ग्यारेजमा थन्काउन लगाएको छ, उतापट्टि तपाईँको चल्न नदिएर जुन किसिमको व्यवस्था गरेको छ, त्यसको विरुद्धमा जाँदाखेरि हामीले अध्ययन गर्दा के पायौँ त भने यो अहिलेको कन्टिन्जेन्सी प्लान भनेको मौद्रिक नीति मात्रै होइन कि मूल मौद्रिक नीति नै तपाईँको चाहिँ खोटपूर्ण र तपाईँको के त भन्दा एउटा भेस्टेड एउटा वर्गको लागि बनेको चाहिँ मूल मौद्रिक नीति भएको हुनाले नै हामी पेसा व्यवसाय विशेष गरेर मध्यम वर्ग निम्न मध्यम वर्गलाई धेरै ठुलो असर गरे। निम्न मध्यम र मध्यम वर्गका व्यवसायले पुनर्कर्जा र व्यवसाय निरन्तरताका लागि सहुलियत कर्जा दिनुपर्ने, ब्याङ्कहरूले मौद्रिक नीति कार्यान्वयन गरी सबैमा समान रूपले लागू गर्नुपर्ने, अनावश्यक सवारी कर र जरिवाना अन्त्य गर्नुपर्ने लगायतका माग राखेका छन्। मंगलबार र बुधबार शान्तिपूर्ण धरनाको कार्यक्रम बनाएका साना तथा मझौला व्यवसायले माग पूरा नभए कडा आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। ब्युरो रिपोर्ट, हिमालय टेलिभिजन।